यो डिस्पोजेबल गमला चाहिँ फुटेको थियो ढलेर। त्यो भएको भएर मलाई यसलाई फ्यालिहाल्न पनि मन लागेन, किनभने यो लास्टमा गएर त प्लास्टिक नै हो जुन चाहिँ माटोको कन्ट्याक्टमा आइसकेको थियो। त्यही भएर यसलाई चाहिँ रियुज गर्ने सोचेँ। यसरी पहिला काटेँ अनि काटिसकेपछि जुन माथिपट्टिको जुन त्यसको भाग थियो त्यसले चाहिँ माटोलाई अडाउनको लागि युज गरेँ। अनि यसरी चाहिँ हाम्रो इनार खन्दाखेरि जुन ढुङ्गाहरू निस्केको थियो त्यसलाई चाहिँ लिएर यसरी एउटा बोर्डर जस्तो बनाएँ अनि माटो यसरी हालेँ। अनि मैले चाहिँ आज थोरै गिट्टीहरू पनि कलेक्ट गरेको थिएँ भर्खर कन्स्ट्रक्सन भएको घरको अगाडिबाट। अनि त्यो गिट्टीहरूलाई पनि यसरी राखेँ अनि माटो थप्दै गएँ। त्यसपछि मैले मेरो जुन अघिको सुरुको गमलामा भएको सकुलेन्टहरू जुन चाहिँ लडेर भाँचिएको थियो तिनीहरूलाई यसमा सारिदिएँ। अनि जुन यो आफै आइराखेको हुन्छ नि यो फन्ड पनि होइन, यो के हो थाहा छैन, यो पर्खालहरूमा हुन्छ नि, त्यसलाई लिएर आएर यसरी राखेँ। अनि यसरी चाहिँ मैले रियुज गर्ने चाहिँ कोसिस गरेको छु।